नमस्ते इन्टरभ्यू नेपालको च्यानलको म प्रस्तुता गुरु वशिष्ठ पुत्र आज परम वन्दनीय सदा स्मरणीय श्रद्धेय गुरु श्री हरिप्रसाद अर्यालज्यूसँग यो आज पशुपतिको प्राङ्गणमा यो गुठी भवनमा अत्यन्तै भिड भाडका साथ दर्शकहरू आएर श्रोताहरू आएर भागवत सुन्दै हुनुहुन्छ। आज उहाँसँग दुई चारवटा यो भागवतको विषयमा वास्तवमा भागवत भनेको के हो, परम भगवान् परमात्माको स्वरूप कस्तो छ, परम मङ्गलमय परात्परिक्लेश्वर अकारण करुणा वरुणानिधि भगवान् भक्तवान्छा कल्पत्रु भगवान् श्रीकृष्ण भनेर हामी सबैले पुकारा गरेकै समय छ। आज उहाँकै विषयमा उहाँले दुई चारवटा कुराहरू आजदेखि यहाँ भागवत सप्ताह सुरु गर्नुभएको छ। गुरुसँग छोटो परिचय अनि यो भागवत वास्तवमा के हो र कस्तो हो भन्ने कुरामा हामी जिज्ञासा मेट्न गइरहेको छौँ। तसर्थ गुरुलाई यो कार्यक्रममा हामी एकपल्ट स्वागत गर्न चाहन्छु। नमस्ते गुरु। धन्यवाद, नमस्कार। यो जुन भागवत सुरु भयो हामीले यो कति दिनमा सक्नुपर्छ अथवा कहिले सक्नुपर्छ भन्ने खालको विधान कस्तो छ र यहाँ गर्न आँटिएको भागवत हामीले कहिलेसम्म गर्ने र कसरी सक्ने जमर्को गरेका छौँ गुरुजी? विधान कस्तो छ भनेर त यहाँ नभनौँ, त्यसको व्याख्या धेरै हुन जान्छ। किन विधान त एक दिनको भागवतदेखि लिएर मासिक पाक्षिक होइन द्विमासिक कति हुन्छन् कति हुन्छन्, तर यहाँ जो भइरहेको छ म त्यसको उत्तर दिन्छु। यहाँ हामीले सप्ताह भने धेरै जसो प्रचलित सप्ताह नै भनिन्छ। सप्ताह भनेको सात दिनको अर्थ हुन्छ। आज 22 गतिदेखि सुरु भएर 28 गतिसम्म सात दिनमा यो पूर्ण हुने हुनाले यसको नामै सप्ताह कथा भयो। धन्यवाद। अनि मैले कता कता सुन्न पाएको थिएँ भागवत त एउटा प्रश्नै प्रश्नको सञ्जाल हो भन्ने सुनेको थिएँ। कसले कसलाई कस्तो प्रकारको प्रश्नहरू गरेर भागवत सुरु भएको थियो भन्ने कुरामा पनि थोरै प्रकाश पारिदिनुहुन्छ कि? एकदम सुन्दर राम्रो कुरा हो। पहिलो कुरा त बिना प्रश्नको उत्तरै आउँदैन। ज्ञानको जिज्ञासालाई नै प्रश्न भनिन्छ। जिज्ञासा नभइकन त प्रवचनै हुँदैन, कथै हुँदैन। अब यहाँ पनि प्रश्नोत्तर त धेरै प्रकारको छ। सबभन्दा पहिलो त सुत अरू सौनकको प्रश्नोत्तर छ, त्यसपछि विदुरजीको र मैत्रेयजीको प्रश्नोत्तर छ। किनकि विदुरजी एउटा प्रश्नकर्ता हुनुहुन्छ, मैत्रेयजी त्यसको उत्तर हो। तर अझै मुख्य भागवत जो प्रश्नोत्तर हो त्यो त सुखदेवजीको र परीक्षितको, किनकि यो कथा सप्ताह नै प्रकट भएको परीक्षितको लागि हो। किनकि परीक्षितलाई अब ऋषिको श्राप लाग्यो, सात दिनमा मृत्यु हुने, तक्षक नागले डसेर भनेपछि हुने, सब विरक्त भएर गङ्गा किनारमा गएर अनसन व्रत लिएर बसे र सबै ऋषि मुनिहरूले आएर पनि परीक्षितको गरेका प्रश्नको उत्तर राम्रोसँग चित्तबुद्ध दिन नसकेपछि अनि सुखदेव स्वामी प्रकट हुनुभयो र सुखदेव स्वामीले परीक्षितले गरेका प्रश्नको सारा उत्तर दिँदै जानुभयो र यसैलाई हामी भागवत भन्छौँ। यति प्रश्नहरू कस्ता प्रकारका थिए भन्ने पनि केही भन्न सकिन्छ छोटो समयमा? एकदम सकिन्छ। परीक्षितले गरेको प्रश्नको कुरा त अब पर गएर हुन्छ होइन, अब त्यो त मिर्यमाण व्यक्तिको कर्तव्य के हो भनेपछि मिर्यमाण भनेको को होइन, मर्नेवाला त हामी सबै हो होइन। त्यही भएर जो प्रश्न परीक्षितको साँच्चै भन्ने भने त घुमाएर फिराएर ल्याउँदा हाम्रो पनि त्यही प्रश्न हो, किनकि हामी पनि सात दिनभित्रै मर्नेवाला हौँ। सात दिनको अर्थ मान्छेले यसरी लिन्छन् कि सात दिनको अर्थ आजबाट लिएर सात दिन भनेको होइन, सात दिन भनेको शनि आइतबारबाट लिएर शनिबार छन् त सातै दिन हुन्छन्, आठमा त कोही दिनै आउँदैन। त घुमाइ फिराइकन हामी पनि त यिनै आइतबारबाट लिएर शनिबार छौँ, यिनै सात दिनभित्र एक दिन मर्ने त होला नि। त यिनै सात दिनभित्र मर्ने व्यक्तिले गर्ने कर्तव्य के हो त भनेपछि अब संक्षेपमा भन्दा त एन केन प्रकार मन कृष्ण निवेश भगवान् मन भगवान् लगाएर मर्नु नै उत्तम मृत्यु हो। त्यसको लागि भगवत चरित्रको श्रवणभन्दा सजिलो उपाय अर्को केही छैन। र सुखदेव स्वामीले अरू यो सबभन्दा ठुलो प्रमाण पनि हुनु परीक्षित, किनकि भागवत सुनेरै उनले मुक्ति प्राप्त गरे होइन। प्रमाण दिँदाखेरि पनि सन्त महात्माहरूले साधु महात्माहरूले विद्वानहरूले पनि यही प्रमाण दिन्छन्, श्री विष्णु श्रवणे परीक्षित भगवत भइहाल्छ कि कीर्तने, त श्रवण भक्तिका आचार्य नै परीक्षित मानिन्छन्, उनी श्रवणले नै मुक्ति प्राप्त गरे। र जस्तै अरू अरू भक्तिका अरू अरू आचार्य छन्, श्रवण भक्तिका आचार्य परीक्षित हुन्। अब आजको जो पहिलो प्रश्न हो हजुरले सोध्नुभएको, आज जो सौनकले सुजीसँग गरेका छवटा प्रश्न हुन्, जसमा पहिलो प्रश्न एकदम महत्त्वपूर्ण कि मनुष्यका जीवनको वास्तविक लक्ष्य के हो।
अब लक्ष्य भन्नाले फेरि यहाँ एउटा शंका हुन्छ. लक्ष्य भन्नाले त मान्छेको विभिन्न प्रकारका लक्ष्य हुन्छन्. कसैको पैसा कमाउने लक्ष्य हुन्छ, कसैको नाम कमाउने लक्ष्य हुन्छ, कसैको पद प्रतिष्ठा, कसैको कुर्सी, यहाँ त विभिन्न प्रकारका लक्ष्य हुन्छन्. तर यही त होइन, नै यो होइन. वास्तविक भन्नाले यसबाट हटेर हुनु पऱ्यो नि. वास्तविक के हो त, यो हो प्रश्नको उत्तर. त जसको उत्तर अब यहाँ यो उत्तर विस्तारले हुँदैन, किनकि छवटा प्रश्नको उत्तरै सात दिनको कथा हो. त सात दिन सुनेपछि उत्तर विस्तारले समझ आउँछ. तर यहाँ केवल संक्षेपमा सङ्केत रूपमा भन्न पर्दाखेरि भगवान्को चरणमा भक्ति हुनु नै अथवा मन भगवान्मा लाग्नु नै अब त्यो पनि निष्काम र अखण्ड भक्ति हुनु नै जीवनको लक्ष्य भने वास्तविक लक्ष्य यो हो. अन्यथा जीवनभर हिमालयका कन्दराघर तपस्या गरेर पनि भगवान् मन लागेन भने बेकार हो. जिन्दगीभर शास्त्र पढेर पनि नोत्पादे यदि रतिम शर्मये बहि केवलम, भगवान्का चरणमा भक्ति उत्पन्न गर्न सकेन भने त्यो साधन, त्यो विद्या, त्यो परिश्रम सब व्यर्थ हुन जान्छ. दोस्रो प्रश्न थियो, शास्त्र अनेक छन्, अनन्त छन्, आयु थोरै छ, विघ्न बाधा धेरै छन्, हामीले शास्त्र पढेर पार पाउन सक्दैनौँ, त्यसको वास्तविक सार मर्म के हो त भन्दा, यी दुइटै प्रश्नको एउटै उत्तर सुजीले दिनु हो, होइन, सबै पुंसाम परो धर्म एतो भक्ति र दुःख दे. किनकि शास्त्र पढेर पनि यही अन्तिम सार यही हो कि मन सतमा जाओस्, भगवान्मा जाओस्, होइन. यही तेस्रो प्रश्न, भगवान् किन आउनुहुन्छ धरतीमा, यसका पनि अनेकौँ उत्तरहरू छन्. कुन्ती माताले यसको व्याख्या गर्दै भनिन्, कसैले भन्छन् यदुको वंश बढाउन आउनुभएको, कसैले भन्छन् युधिष्ठिरको कीर्ति बढाउन आउनुभएको, कसैले भन्छन् ब्रह्माजीले पृथ्वीको भार उतार्नलाई देवी देवताहरूका साथमा गएर क्षीरसागरमा भगवान्को प्रार्थना गर्नुभएको थियो र भार उतार्न आउनुभएको हो. त्यो अनेक उत्तरहरू छन्, तर कुन्तीको उत्तर भिन्न छ. यिनले के भन्छन् भन्दाखेरि, यिनी उत्तर हुन् तर गौण सामान्य. मुख्य उत्तर के हो भन्दाखेरि, हामीले उदाहरणलाई भनौँ न, यतातिर कथा गर्दाखेरि सङ्कल्प मात्रले भगवान्ले ब्रह्माण्ड बनाउन सक्नुहुन्छ, पालन गर्न सक्नुहुन्छ, सङ्कल्प मात्रले प्रलय गर्न सक्नुहुन्छ भन्ने कथामा, उतातिर एउटा राक्षसलाई मार्नलाई वैकुण्ठबाट धरतीमा आउनु भन्ने, त यो त मेरो समझमा आउँदैन. त्यही भएर राक्षसलाई मार्न आउनुभयो होला, तर यो मुख्य कारण हुन सक्दैन. किन, सङ्कल्प गरेर ब्रह्माण्डको प्रलय गर्न सक्ने भगवान्ले वैकुण्ठमा बसी बसी सङ्कल्प गरेर कंसलाई मार्न सक्नुहुन्थेन होला? अवश्य मार्न सक्नुहुन्थ्यो. तर भगवान्को आउनुको कारण के थियो त भन्दा, श्रवण स्मरणारहणी करिसन इति केचन, संसारमा भुले भट्केका हामी जस्ता मुख प्राणीहरूको लागि श्रवण गर्ने योग्य, स्मरण गर्ने योग्य, कीर्तन गर्ने योग्य लीलाहरू गर्नको लागि भगवान् हुनुभएको. अर्थात् भगवान्को वास्तविक अवतारको कारण पापीहरूको लागि नभएर भक्तहरूको लागि. किन, उनी त त्यसै पनि जान्थे होला, मर्थे होला सङ्कल्प मात्रले, परन्तु भगवान्ले अवतार लिएर लीला नगरेको आज हामीले यहाँ बसेर कसको कथा गर्थ्यौँ? हामीले कल्पना गर्यौँ, राम अरू कृष्ण धरतीमा कदाचित नआएको भए के रामायण बन्थ्यो, भागवत बन्थ्यो, महाभारत बन्थ्यो? अब यी बन्दैनथ्यो भने कथा कसको हुन्थ्यो? हो, त्यही भएर भगवान् भक्तहरूलाई तार्नको लागि आउनुहुन्छ. अघि गुरुले भन्नुभयो नि, समय भए केवलम भन्नुभयो. यदि सम मात्रै हुनेछ भन्ने अर्थको त अलिकति त्यसमा अलिक विस्तृत तरिकाले अघि हजुरले समय भए केवल सम भनेको परिश्रम मात्रै हुनेछ भन्ने कुरा गर्नुभयो. यदि कुनै पनि कुरो गर्नुभयो परिश्रम मात्रै हुनेछ भन्नुभयो. हामीले भागवत लगायौँ, सप्ताह सुन्यौँ, परिश्रममा मात्रै व्यर्थता गयो भने के होला भन्ने पनि त भक्तको जन्म मनसाय हुनसक्छ. अथवा भगवान्को धर्म के हो अथवा जीवात्माको धर्म के हो त हामीले गर्नुपर्ने भन्ने कुरामा पनि थोरै प्रकाश पार्दिन न त गुरु. यो अलिकति सानो कुरा हजुर ठिक भन्नुभयो, होइन यो हो. तर यस्तो छ नि, यहाँ सुजीले जो भन्नुभयो, नोत्पादेत यदि रतिम श्रम ए बहि केवलम, यदि हामीले जस्तै साप्ताहिकै कथालाई लिऊँ न, ठुलो कुरामा के जान, सात दिन त कथा लगाएर पैसा खर्च गरेर समय खर्च गरेर होइन कथा सुनेर एक रति पनि भगवान्मा भक्ति भएन, प्रेम भएन, भगवान्तिर मन गएन, ढहन आस्था भएन भने
व्यर्थ व्यर्थ परिश्रमै मात्रै त भयो के अरे, व्यर्थ शर्मै भइकलम त भयो के अरे, तर पनि है हजुरले भन्ने कुरा एकदम सही हो, तर पनि व्यर्थ त हुँदैन, यो त मान्छेलाई आस्था जगाउनलाई भनेको कुरा हो, व्यर्थ किन हुँदैन भन्नुहुन्छ भने सही कुरा हो। हामीले ठिकै छ, आफ्नो चेतना भएका मान्छेले त त्यसको अर्थ बुझेर उसको आस्थाको विकास होला, वास्तवमा कोही मन्दमती मूढमती सामान्य प्राणी अबुझ प्राणी पनि त छन् नि, बिचरा उनीहरूले पनि परिश्रम गरे हान, दुःख गरे हान, खर्च गरे हान, तिनको त बेकार हुने हो नै, यसको पुण्य त आफ्नो ठाउँमा छँदैछ नि। त हाम्रो त भनाइ त्यो कि पुण्य ठुलो कुरा होइन, हामी त भक्तहरूले के भन्छ भने तपाईँ पुण्य कमाएर स्वर्ग जानु पनि ठुलो कुरा होइन भन्छ नि महात्माहरूले त, किन छिर्णे पुण्य मर्दो लोकम बिसन्ति, त फर्केर यहाँ आउनुपर्छ भने त स्वर्गजनको ठुलो कुरो भयो त, हामीले त यहाँ भगवान्को प्राप्तिको लागि पो ठुलो कुरा मानेको, त्यही भएर भगवान्को प्राप्तिको लागि भगवान्को भक्ति हुनै पर्छ, पुण्य हुँदैन भनेको होइन। ए ल अब गुरु, भक्ति हुनुपर्छ भन्ने त जानुभयो, भक्त पनि हुनु पर्यो, समय केवलम तपाईँले गरेको सम खेर जाँदैन, भगवान्को एउटा धर्म हो, उहाँले तपाईँलाई चाहिँ मुक्त बनाउनुहुन्छ, अथवा जीवात्माको मुक्त हुने धर्म हो भन्ने खालको गुरुले कुरा गर्नुभयो, अत्यन्तै खुसी, अत्यन्तै सान्दर्भिक राम्रो, अत्यन्तै गरिमामय कुराहरू भन्नुभयो, भगवान्को यस्तो परमलीला परम चरित्र परम भागवत सुन्न पाउँदा सबै मुक्त हुन्छन् अथवा सम खेर जाँदैन, आएर तपाईँहरू सुनिदिनुहोस्, तपाईँले गरेको कर्म प्राप्त गर्नुहुन्छ, आइदिनुहोस् भन्ने गुरुको मनसा देखियो। तपाईँले यहीँबाट सम्पूर्ण देश विदेशमा रहने अथवा काठमाडौँमा रहने सम्पूर्ण भक्तजनहरूलाई कस्तो प्रकारले आह्वान अथवा के लिएर आउनुपर्छ, कसरी आउनु सक्नुहुन्छ यो प्राङ्गणमा भनेर कस्तो प्रकारको आह्वान गर्न चाहनुहुन्छ, त्यो पनि अलिकति प्रकट गरिदिनु पाए हुन्थ्यो गुरु। बाबा बहुत सुन्दर, लिएर आउने भन्ने कुरेको एउटा मात्रै, मात्र श्रद्धा, अरू केही पनि होइन, मात्र श्रद्धा लिएर आउने हो, जिज्ञासा लिएर आउने हो, होइन कथा सुन्ने हो, कथा वास्तवमा भनेको जसले संसारिक व्यथा मेटाउँछ त्यही कथा हो, सुनेरै बुझिन्छ, कथा सुन्ने कुरा पनि होइन बुझ्ने कुरा हो, अरे सत्सङ्गले नै हुन्छ, त्यही भएर आएर सुनेपछि केही न केही नबुझ्ने कुरै हुँदैन, अरू बुझ्न नै पर्ने हो। सबै भक्तलाई म यही आह्वान गर्छु, यहाँ मात्रै होइन मेरै मात्रै होइन, किनभने जहाँ पनि सत्सङ्ग हुन्छ कथा हुन्छ हामीले समय निकाल्नुपर्छ, मान्छे सबैको एउटै बहाना छ, फुर्सद हुँदैन, फुर्सद त कहिले हुन्छ, कहिले हुँदैन, त्यही भएर साधु महात्मा के भन्छन्, जब तक रहेगी जिन्दगी फुर्सद न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम करो श्री राम से, फुर्सद त निकाल्न पर्छ, अब यहाँ यदि प्रेम छ भनेदेखि फुर्सद निस्कन्छ, किन कथा सुन्न आएका जति भक्त छन् ती पनि काम नपाएर आएका त कोही होइन नि, किन भगवान्को भक्तिले खिचेर ल्याएका हुन्, त्यही भएर हामीले समय निकाल्नै पर्ने हुन्छ, आवश्यकता भगवान्को होइन आवश्यकता हाम्रो हो। धन्यवाद गुरु, आज श्रद्धेय गुरु श्री कृष्ण प्रसाद अरियालज्यूसँग भेटेर उहाँ हरिप्रसाद अरियालज्यूसँग म क्षमा चाहन्छु, किनभने म कृष्णमा मग्न थिएँ, अहिले म बिचमा क्षमा चाहन्छु किन म कृष्णमै मग्न थिएँ, म कृष्णदेखि म बाहिर जानै नै सकेको थिइनँ, म चाहेर पनि अन्यत्र म पुग्न सकेको थिएन, मैले सदा सर्वदा सबैलाई कृष्ण देखेर उहाँलाई कृष्ण प्रसाद भन्न चाहेँ, तर पनि कृष्ण हरि सर्वत्र सबै एउटै हुन्, त्यसमा कुनै पनि भेदभाव छैन, उहाँकै परम्परा परेखेश्वर परम अकारण करुणावर्णालाई भक्तवान्छा कल्पतरु भगवान् श्रीकृष्ण उहाँकै प्रत्यक्ष वाङ्मय स्वरूप यो भागवत सप्ताह पुराणको स्मरणले भगवान् गुरुजीले भन्नुभयो, मुखम करोति वाचालम पङ्गुलम जयते गिरिम यत् कृपा तमहं वन्दे परमानन्द माधवम, उहाँको ध्येय कस्तो थियो भने भगवान् श्रीकृष्णले यदि कृपा गर्नुभयो भने लाटोले पनि बोल्छ, अङ्गले पनि पार चढ्छ, तपाईँ आइदिनुहोस्, तपाईँको परिश्रम खेर जाँदैन, भगवान् उहाँले कस्तो मिठो भाव प्रकट गरिदिनु भयो भने तपाईँ आइदिनुहोस् सुनिदिनुहोस् 7 दिनसम्ममा तपाईँको मुक्ति हुन्छ, तपाईँको परिश्रम खेर जाँदैन, लाटोले त बोल्न सकेको थियो, अन्धले पार चढ्न सकेको थियो, भने भगवान् श्रीकृष्णको कृपा भयो भने के छैन, यहाँ हरेक कुरा सम्भव छ, तपाईँ आइदिनुहोस्, मात्र भगवान्ले तपाईँलाई मेरो धर्म तपाईँलाई म बताउँछु, त्यो जीवात्माको धर्म के हो म तपाईँलाई बताउँछु, आएर सुन्दे भन्नुभएको छ भन्ने अत्यन्तै मधुर भावहरू यहाँ प्रकट गरिदिनु भयो, तसर्थ म यही माध्यमबाट सम्पूर्ण काठमाडौँमा रहने भक्तजनहरूलाई आएर यो पशुपतिको
प्राङ्गणमा यो गुठीमा भइरहेको सात दिनको भागवत कथा पुराण तपाईँहरूले आएर निरन्तर सुनिदिनुहोस्। तपाईँहरूको मुक्ति छ भन्ने गुरुका परम श्रद्धेय गुरु, परम वन्दनीय गुरु, यस्ता गुरुको मुखबाट तपाईँले यो भागवत सुन्न पाउनुभयो भने तपाईँहरूको पनि सदा सर्वदा मुक्ति छ, किनभने भगवान्को कृपाले आज हरिगुरु पनि लगभग मुक्त जस्तै भइसक्नु भएको छ भन्दै सम्पूर्णलाई आएर यो भागवत यहाँहरू सुनिदिनु भन्ने म यो च्यानलको माध्यमबाट आग्रह गर्न चाहन्छु। सम्पूर्ण गुरुहरूलाई पनि यहीँबाट नमस्कार, भगवान्लाई पनि नमस्कार, सम्पूर्ण हेर्नेहरूलाई पनि नमस्कार।